झूठो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। उजितेर गई यहाँ रे रगई, नतिजा आफै तिर पारे रगई। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सानीलाई बिर्सान जान्दैन। हो बिर्सानीलाई बिर्सान जान्दैन। यति राम्री देखिन्छौ लरीलाई जमरा रातो टिकैमा, पिरतीले सताएर रुङ्की हाँसम भइछ। ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउत। गला गला भएका व्यक्तिलाई प्राथमिकता दिनु हाम्रो दायित्व हो। दर्शकबिन, आज हामी कैलालीको जोशीपुर गाउँपालिका वडा नम्बर 7 को लोहागढमा पुगेका छौँ। केही दिन अगाडि धनगढीमा भेटिएका जीवन परियारको आज उहाँकै निवासमा पुगेका छौँ। उहाँको निवासमा पुग्दा उहाँ निकै खुसी हुनुभएको छ। उहाँको एउटा दिदी र एउटा बहिनी र एउटा दाई, आमा बुवा र बजै हुनुहुन्छ। उहाँ सानो घर परिवारमा हुर्केका, जीवन परिवार सानो छँदा र उहाँको जन्म भारतमा नै भएको थियो र उहाँ 2 वर्षको छँदा नेपाल आउनुभयो। नेपाल आइसकेपछि नेपाली गीत सङ्गीत गाउनुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। उहाँको घर परिवारले शिक्षालाई नछोड्नु समेत भनेका छन् र उहाँले कहिले कसो गीत पनि गाइरहनुहुन्छ। दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हामी कला गला र विभिन्न भ्रष्टाचार विसङ्गतिका विषयमा सधैँ खरो प्रहार गर्ने गर्छौँ र आज हामीसँग निकै नै मिठो आवाज भएका, जो नेपालका टप गायकसँग उहाँ टक्कर दिने कोसिसमा हुनुहुन्छ। उहाँको जन्म भारतमा भए पनि कर्म नेपालमै छ। नेपाली गीत सङ्गीतलाई निकै माया गर्नुहुन्छ। उहाँको नाम जीवन परियार हो। मेरो नाम टिकाराम साउद हो। यसलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँ जोशीपुर गाउँपालिका वडा नम्बर 7 लोहागढमा जन्मिनु भयो? हजुर, एकदम भारतमा जन्मिनु भयो? सरी, म भारतमै हो जन्मिनु, तर चाहिँ यहाँ बसेर गीत गाइराख्नु भएको छ? हजुर, म जन्म भएको 1-2 वर्षपछि नेपाल आएको, त्यसपछि पढाइ त सबै त्यही। तपाईँको आवाजबाट सुरुमै दर्शकहरूलाई एउटा गीत सुनाउँछौँ। कस्तो खालको दसैँ गीत? दसैँ, अब दसैँ तिहार चलिरहेको छ, धेरै मान्छेले तिहारको गीतहरू सुन्छन् होइन? अहिले त नेपालीहरू भारतमा विदेशमा छन्, धेरै मान्छेले गीतहरू मन पराउँछन्, त्यही सम्बन्धी एउटा गीत सुन्छौँ। हुन्छ। वर्षा र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा, लरीलाई धानको बाला झुल्यो खेतैमा। कसररर बसमा चढी जाउँला बाजुरा, जुगै जाने माया प्रीति लाउँला हजुर। यति राम्री देखिन्छौ लरीलाई जमरा रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो। यति नै। यसरी कसरी गीत गाउनुहुन्छ? एउटै शब्दमा धेरै कुराहरू लुकेको छ। कोदो पनि आयो, धान पनि आयो, माया लुको माया पनि लायो, होइन? सबै कुराहरू आएको छ। यो गीत चाहिँ कसरी लेख्छन् मान्छेहरूले?
अब गीत यो भनेको सृजना हो हैन अब सृजनशील व्यक्तिहरु जो कलाकारिता क्षेत्रमा जोडिनु भएको छ उहाँहरुको लामो अनुभव हुन्छ र त्यो प्रकारको साधना पनि हुन्छ अनि हरेकको फिल्ड हो हैन अब यो कलाकारिता पनि एउटा फिल्ड हो उहाँहरुले त्यो भावनामा डुबेर त्यही अनुसारले लेख्नु हुन्छ प्र्याक्टिस ठुलो कुरा हो लाग्छ तपाईले चाहिँ लेख्नु भएको छैन मैले आफ्नै गीत त्यस्तो लेखेको छैन अहिले सम्म अरु सिंगरहरुको नै गाउने प्रयास गरिरहेको हुन्छु त्यस्तै छ अब तपाई सानो छँदा केही वर्षसम्म भारतमा रहनुभयो तपाई जन्मिनु पनि भारतमै जन्मिनुभयो आमा बुवा यति बेला भारतमै हुनुहुन्छ अहिले दशमी आउनुभयो हजुर उहाँहरू घरमै हुनुहुन्छ भयो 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 हामी सबैजना घरमै छौँ दादा पनि हुनुहुन्छ मम्मी बुवा लगायत सबै फ्यामिली मेम्बर के भन्नुभयो तपाईँलाई चाहिँ अब फोनमा त हुन्छ होला कुराकानी होइन प्रत्यक्ष भेट्दाखेरिमा तिमी कलाकार बन्नुपर्छ राम्रो आवाज छ भन्नुहुन्छ घरको साथ सपोर्ट कसरी पाइराख्नु भएको छ साथ सपोर्ट हरेक एङ्गलले उहाँहरूको सधैँ छ होइन त्यो त र कलाकारिताकै क्षेत्रमा हाम्रो त्यस्तो कुरा भएको छैन घरमा तर भन्नुहुन्छ अब गीत पनि गाउँछस् तैँले अब ल गाऊ होइन तर पढाइ चाहिँ बिगार्नु हुँदैन पढ्नुपर्छ पहिला अध्ययन गर्नुपर्छ भन्नुहुन्छ लाइफमा के के राम्रो अहिले कक्षा 12 पास गरेर अब ब्याचलर जोइन गर्ने तयारीमा हजुर एकदम अब धनगढीतिर पनि तपाईँ त्यहाँ जब गर्ने सँगै पढ्ने काम पनि गर्नुहुन्छ होइन हो हजुर के चाहिँ धनगढीमा त धेरै कलाकला भएका मान्छेहरू छन् धेरै कलाकारहरू छन् होइन त्यसै क्षेत्रबाट विभिन्न नायकहरू बनेका छन् नायिका बनेका छन् भेटघाट हुन्छ हुन्छ नि अवश्य पनि अब धनगढी जस्तो ठाउँमा बसिसकेपछि अब धेरैजना कलाकारहरूसँग मैले चिन्ने र कुरा गर्ने अवसर पनि पाएको छु खुसी लाग्छ उहाँहरू भनेको मेरो लागि प्रेरणाको स्रोतहरू पनि हुनुहुन्छ होइन र मेरो पनि सानो प्रयास जारी नै छ भेट त हुन्छ नि धेरैजनासँग हुन्छ तपाईँ प्रमोद खरेल जस्तै गीत गाउनुहुन्छ अरे होइन धेरैले अब भन्नुभएको छ त्यो कुरा टोन अलिअलि मिल्छ भन्नुभएको छ तर उहाँसँग कम्पेयर गर्न त अहिले मलाई आफूले लाग्दैन म योग्य छैन होइन त्यो त अब जुनको अगाडि जुनगिरी जस्तै हो तर कतिपयले भन्नुहुन्छ टोन मिल्छ अलिअलि भनेर खुसी लाग्छ त्यसो भए हजुरको आवाजबाट एउटा प्रमोद खरेलजीको गीत सुन्छौँ ए हुन्छ हस् प्रमोद खरेल भाइको मायाको यो संसारमा मायै ठुलो हुँदो रहेछ मायाको यो संसारमा मायै ठुलो हुँदो रहेछ बिर्सनेले बिर्सिएने सम्झेर मन रुँदो रहेछ सम्झेर मन रुँदो रहेछ लाग्थ्यो मलाई आफ्नै जस्तो तिमीलाई दुःख पर्दाखेरि तिमी खुसी भयो आज मेरो आँसु झर्दाखेरि मेरो आँसु झर्दाखेरि मायाको यो संसारमा हस् थ्याङ्क यू मायाको यो संसारमा साँच्चै माया गर्नुभएको छ कसैलाई त्यस्तो अब मेरो गीत माया भनेको गीत सङ्गीतसँग हो शब्दसँग हो त्यस्तो अहिले कोही मान्छेसँग चाहिँ छैन त्यस्तो म 20 वर्ष भयो अहिले 20 वर्ष हजुर अझै छ धेरै छ होइन छ छ माया गर्नुपर्ने माया त गर्नुहुन्छ तर विवाह यताउता पछि होला त्यो चाहिँ अहिले सोचेकै छैन त्यो धेरै टाइम छ नि त त्यसको लागि त भर्खरै अहिले यो स्ट्रगलिङ फेज हो त्यही भएर गीतलाई कसरी लिनुहुन्छ यो गीत भने के हो सङ्गीत के हो सङ्गीत भनेको कला एउटा होइन मान्छेहरूले हृदयलाई आनन्दित गर्ने सबैलाई रमाइलो गर्ने सुख दुःखको साथी भन्छु म त एकान्तको साथी पनि हो अब कसैले अलिअलि गुनगुनाउनुहुन्छ कसैले एकदमै मेहनत गरेर त्यसमा करियर पनि बनाउनुहुन्छ होइन म त्यसरी नै लिन्छु गीत नसुन्ने मान्छे प्राय विश्वमा नहोला होइन त्यस्तै लाग्छ अब कतिपयलाई मनै नपर्ने पनि हुनसक्छ तर धेरैजनालाई चाहिँ मनपर्छ धेरैले सुन्नु हजुर कतै न कतै ठोकिएर पनि सुन्नुहुन्छ एकदमै एकदमै अब जस्तै तपाईँ सानो भारतमा जन्मिनुभयो सानो छँदासम्म पनि त्यहीँ रहनुभयो त्यसपछि आएर नेपालमा बस्नुभयो अहिले आमा बुवा दसैँ तिहारमा अहिले आउनु भएको छ केही दिन उतै हुनुहुन्थ्यो आइसकेपछि भेटघाट भयो होइन भयो उहाँले आमा बुवाले
मम्मी बुवाहरूले अब भेटेपछि खुसी त होइन, सबैजना हामी खुसी नै छौँ, अब सबैजना घरमै छौँ अहिले। र कलाकार म पनि बाहिरै थिएँ हजुर, सबैजनाले भेट भएको छ। र उहाँले कलाकारिताको क्षेत्रमा ओके गीत गाउँछस् अब गाऊ होइन, भोलिको दिन पढाइ चाहिँ बिगार्नु हुँदैन भन्नुहुन्छ, अनि त्यही हो। नेपालको तपाईँलाई चाहिँ गायिकामा कुन मनपर्छ? गायिका थुप्रै हुनुहुन्छ, अब एक दुईजनाको मात्रै नाम लिनु त मलाई अप्ठ्यारो पर्छ होइन। अब अन्जु पन्त दिदी, अब मेलिना राई होइन, अनि अलिना चौहान समीक्षा अधिकारी, उहाँहरू सबैजना राम्रो हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब गायकमा चाहिँ प्रमोद खरेल, अरू प्रमोद खरेल नै, शिव परियार होइन, अनि त्यसै गरेर अरू पनि हुनुहुन्छ थुप्रै कलाकारहरू हाम्रो यतातिर, राजु परियार हुनुहुन्छ होइन, शिव परियार, धेरैजना हुनुहुन्छ। हिरोमा कुन मनपर्छ? हिरो नेपाली सिनेमा क्षेत्रमा अब राजेश हमाल दाई। राजेश हमाल हजुर, उहाँको के मनपर्छ तपाईँलाई फिल्म एक्टिङ? राजेशसम्म महानायक नै हुनुहुन्छ होइन, उहाँको जुन बोल्ने तरिका, उहाँको अभिनय होइन, जुन तरिकाले मान्छेहरूलाई हँसाउने अनि रुवाउने जुन इमोसनल पारामा उहाँले भन्नुहुन्छ, त्यतिकै त महानायक भएको हुनु होइन होइन, त्यही भएर धेरै कुराहरू मनपर्छ उहाँको। उहाँको फिल्म हेर्दाखेरि हामी बच्चाबाट अहिलेसम्म यहाँसम्म पुगेका छ। नायिका कुन? नायिकामा झर्ना थापा। झर्ना थापा एकदमै भनौँ न एक्टिङमा डुबेर जस्तो सुकै रोल पनि हो नि त, उहाँहरूको पेसा नै हो, उहाँले गर्नुहुन्छ। अब उहाँ तपाईँले एउटा मात्रै चुज गर्नु भन्नुभयो नि त, त्यही भएर मैले के भन्नुहुन्छ? अब एउटा चाहिँ अर्को गीत सुन्छौँ, धेरै दर्शकहरूले कुरा मात्रै गर्नुभयो भन्ने पनि हुनसक्छ, एउटा गीत सुन्छौँ अर्को। हुन्छ, म यति बेला ती परदेशीकै गीत हजुर, धेरै युवाहरू परदेशी हुनु भएको छ होइन, त्यसै सम्बन्धी गीत गाउनु हुन्छ। परदेशी ने थिए न रहरा बाध्यताले छोडे नि गाउँ घर, मनै धड्कन छ, मनै धड्कन छ, मनै धड्कन छ, जन्म ठाउँ सम्झेर हे आमा छाती चर्कन छ, जन्म ठाउँ सम्झेर हे आमा छाती चर्कन्छ, रुदै बिछ रात पनि दिन पनि अझै बाँकी छ तिर नै ऋण पनि, पोख्न मन थियो आफ्नै देशमा रगत पसिना, पोख्न मन थियो आफ्नै देशमा रगत पसिना, अटैन म आफ्नै ठाउँमा हिँडे बसैमा। हजुर यति नै, निकै मिठो गीत गाउनुभयो तपाईँ, त पेटैबाट लगाउनुहुन्छ होइन बल? म त यसरी नै गाउँछु, धेरैले मान्छे हरेकको गाउने तरिका फरक होला, अब मेरो प्याटर्न त्यही हो। धेरै मान्छेले प्रायः अग्रज कलाकारहरूले पनि भित्रैबाट निकाल्नुपर्छ कला भन्नुहुन्छ होइन। हजुर, घरमा को को हुनुहुन्छ हजुरको? घरमा हजुरआमा, मम्मी बुवा, दादा हुनुहुन्छ, बहिनी, म, सबैजना छौँ। दिदी चाहिँ इन्डिया हुनुहुन्छ है, बुवाको बिहे भइसक्यो, नाइ आउनु भएको छैन, दिदी भेना जोती हुनुहुन्छ। के छ अब गीत गाएर तपाईँ कलाकार बन्ने इच्छा छ कि के बन्ने इच्छा छ पछि? अब यस्तो छ, म कलाकार नै बन्छु, ठुलो सिङ्गर नै बन्छु भनेर त्यसरी हिँडेको चाहिँ छैन अहिलेलाई। अब मेरो हबी हो, मलाई मनपर्छ गीत गाउन र गाइरहेको हुन्छु पढाइलाई नबिगारेर होइन, तर अब पछि यसलाई चाहिँ प्रोफेसनली कन्भर्ट हुन पनि सक्छ यो कुरा। अनि मेला महोत्सवहरू पनि हुन्छ नि त, त्यहाँ गाउनुभयो? हजुर, धेरै स्टेजहरूमा गाइसकेको छु मैले, राम्रो प्रतिक्रिया दिनुहुन्छ, अनि मैले प्लस टू पढ्दाखेरि कक्षाहरूमा गाउने यताउता गाइरहेकै हुन्छ सम्भव मिलेसम्म, सम्भव मिलेसम्म। हजुर, अब एउटा अर्को गीत सुन्छौँ। ए हुन्छ, हिन्दी गीत गाउँछु ल, हिन्दी। अब तपाईँ, अब दर्शकहरूले चाहिँ हिन्दी, अब नेपाली मान्छे हिन्दी किन गाउनुहुन्छ भन्नुहुन्छ। सुरुमा मैले चाहिँ उहाँसँग, हामी दर्शकहरूसँग थोरै माफी माग्छौँ, किनभने उहाँ नेपालमा हुनुहुन्छ तर पनि सानो छँदा जन्म चाहिँ भारतमा भएको थियो र उहाँले भारतीय गीत गाउनु भएको छ, गाउनुहुन्छ अहिले। दर्शकहरूले नराम्रो नसोचिदिनु भयो, नेपाली गीत पनि गाउनुहुन्छ, धेरैले भारतीय गीत पनि सुन्नुहुन्छ, त्यसैले हामी उहाँको गीत सुन्छौँ।
मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो। जिया जाए ना जाए ना जाए ना और प्यार, जिया जाए ना जाए ना जाए ना और प्यार। जो मिले उसमें काट लेंगे हम, थोड़ी आंसू थोड़ी खुशियाँ बांट लेंगे हम। धूप आए तो छायो तुम लाना, ख्वाहिशों के बारिशों में संग बिगलाना। जिया जाए ना जाए ना जाए ना और प्यारे, मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो। थैंक यू। कहाँ सिक्नु भयो हजुरले? मैले कतै सिकेको छैन, मैले सुनेर नै हो यो गाउने हजुर। अब जस्तो तपाईँ कति वर्षको छँदा तपाईँ नेपाल आउनुभयो जन्मिसकेपछि? लगभग मम्मीले भन्नुहुन्थ्यो दुई वर्षको उमेरमा। दुई वर्ष उमेरमा हजुर भारतमा जन्मिनुभयो, नेपालमा आउनुभयो। अब भारतीय भूमिमा जन्मिँदाखेरि माया भारतको कतिको लाग्छ? माया लाग्छ नि, अब भारत नेपाल दुवैको माया लाग्छ। त्यही जन्मभूमि भयो, यो कर्मभूमि होइन, र दुवैको माया लाग्छ। जन्मभूमि उता भारत, कर्मभूमि यता। तर कोही नेपालीहरू जन्मभूमि यता कर्मभूमि उता भन्छ। तर कस्तो लामो समय म यतै बसेको हुनाले अब मेरो पढाइ पनि होइन, लगभग धेरै कुराहरू म यहाँ नेपालमै घुलमिल भएको हुने, अब मेरो फ्यामिली पनि हाम्रो घरमै नै छ नि त, त्यही भएर नेपालको अलिक बढी माया लाग्छ। बढी लाग्छ है हजुर। कसरी लिनुहुन्छ नेपालमा अहिले पछिल्लो समयमा? तपाईँ गीत पनि त्यस्तै खालको गीत गाइराख्नु भएको छ, नेपाली युवाहरू दिन प्रतिदिन विदेशी रहेका छन् होइन हजुर, के भन्नुहुन्छ सरकारलाई? अब नेपाली युवा जनशक्तिहरू धेरैजना गइरहनु भएको छ, अलिक दुःखद कुरा हो। सकेसम्म रोजगारीको माहौल त्यही अब देशमै होइन त्यो सिर्जना गरिदिएको भए, र युवाहरूले पनि अलिकति सोच्नुपर्छ राष्ट्र प्रेमको लागि होइन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने खालको त्यो योजनाहरू सरकारले पनि बनाइदिनुपर्छ। कृषि प्रधान देश पनि हो नेपाल भन्ने छ, नेपाली युवाहरू दिन प्रतिदिन अन्य देशमा अर्काको देशमा चाहिँ धेरै आर्थिक लगाएर उहाँहरूले पढ्न जानुहुन्छ, यो राम्रो पक्ष हो? त्यो त पक्ष यस्तो छ, पढ्नको लागि जान मिल्यो होइन, तर देशले लगाएको जुन ऋण छ त्यसको प्रतिफल चाहिँ बाहिर बुझाउने होइन, नेपालमै आएर केही गर्नुपर्छ, उद्यम गर्नुपर्छ, किनकि भनौँ न स्वरोजगारतर्फ लाग्नुपर्छ भन्ने हो। तर बाहिर जानु नै प्रब्लम होइन, पैसा कमाउनु नै प्रब्लम होइन, तर उहाँबाट आइसकेपछि आफ्नै देशमा पनि केही गर्नुपर्छ भन्ने हो, त्यस्तो लाग्छ मलाई। हामी एउटा दर्शकहरूको लागि अर्को गीत सुनाउँछौँ हामीले, किनभने देश कुरा देशका कुरा पनि गर्नुपर्छ। नेपाल हामी पनि युवा हो, नेपाली युवाहरू दिन प्रतिदिन विदेशी जानु परेको छ, यसलाई कम गर्न के गर्नुपर्छ भनेर हामी सबै ठाउँमा त दबाब दिनुपर्छ भनेर यो कुरा हामी निकालेका छौँ, र अर्को गीत सुन्छौँ तपाईँको आवाजबाट। हुन्छ। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र, तिमीलाई दुखदायो मन रुने तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र, यो माया हैन र, यो माया हैन र, साँचो माया हैन र, यति नै साँचो माया हैन र हैन। अब गीत गाउनुहुन्छ होइन, धेरै चाहिँ साथीहरूले पनि के भन्नुहुन्छ साथीहरूले? साथीहरूले अब सपोर्ट गर्नुहुन्छ, राम्रो भोइस छ, अब होइन प्रयास गर्दै गर, मेहनत गर्दै गर भन्नुहुन्छ। अब धनगढीतिर तपाईँ त जबको सिलसिलामा पनि हुनुहुन्छ, त्यतै पढ्दै पनि हुनुहुन्छ, त्यहाँ त विभिन्न आइडलहरू भइराखेका हुन्छन्, त्यहाँमा भाग लिनुभयो? हजुर, मैले स्कुल पढ्दाखेरि त्यहीँ प्लस टूमा एकपटक गीत गाएको थिएँ, हाम्रो वार्षिक उत्सवमा त्यहाँ चाहिँ सिङ्गिङमा फर्स्ट नै भएको थिएँ, र मिलेसम्म अरू प्रोग्रामहरू पनि गइरहेको हुन्छ, त्यही हो।
एउटा तपाईको आवाजबाट अर्को गीत सुन्छौँ है. ओके हुन्छ. यो चाहिँ प्रमोद खरेलकै गीत, उहाँलाई उच्च सम्मान होइन. म धेरैजसो उहाँको गीतहरू गाउने भएर, आधुनिक गीत गाउने भएर यो ट्राई गर्छु. तिमीसँग टाढिएर बाँच्न सक्ने भए, बाँच्न सक्ने भए, तिमी जस्तै बाँडिएर हाँस्न सक्ने भए, हाँस्न सक्ने भए, म पनि त रमाउँदै बाँच्ने थिएँ सानो, मैले पनि अन्तै नाता गाँस्ने थिएँ सानो, म पनि त रमाउँदै बाँच्ने थिएँ सानो, मैले पनि अन्तै नाता गाँस्ने थिएँ सानो. कोपिलामै झार्यो मलाई आफू हाँस्दै फुल्यो, हो कोपिलामै झार्यो मलाई आफू हाँस्दै फुल्यो, आफै खायो अनेक कसम आज आफै भुल्यो, पाप पुण्य के हो माया जाँच्न सक्ने भए, जाँच्न सक्ने भए, तिमी जस्तै बाँडिएर हाँस्न सक्ने भए, हाँस्न सक्ने भए. थ्याङ्क यू. दर्शकबिन, उहाँले निकै मिठो प्रमोद खरेलजीको गीत गाउनुभयो. अब जस्तो पछिल्लो समयमा थुप्रै युवा युवतीहरू गीत क्षेत्रमा, कला क्षेत्रमा लागिरहनु भएको छ, तर पनि नेपालमा कला क्षेत्रमा भविष्य छैन भन्ने यताकता पनि सुनिन्छ. अब सरकारबाट गहना हो त भनिन्छ होइन, राष्ट्रको गहना हो, तर पनि त्यति सरकारले पनि लगानी गरेको देखिँदैन. अनि मेला महोत्सवहरूबाटै आफ्नो चाहिँ गुजारा चलाउनुपर्ने अवस्था देखिएको छ. तपाईँ के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन होइन, अब भविष्य नै छैन यो फिल्डमा, केही नै छैन भन्न मिल्दैन. अब सबैभन्दा ठुलो कुरा इमान्दारी त हो होइन, मान्छेले आफू इमान्दार भएर कति मिहिनेत गरेको छ त्यो फिल्डमा, कति सङ्घर्ष गरेको छ भन्ने हो. र आज नभए भोलि, भोलि नभए पर्सि होइन, एक न एक दिन हुन्छ. तर मैले आफ्नो कर्म छोड्नु हुँदैन, मिहिनेत गरिरहनुपर्छ, यो मेरो प्यासनको क्षेत्र हो भनेर लाग्नुपर्छ. अहिले पनि हाम्रो थुप्रै अब नवगायकहरू हुनुहुन्छ होइन, उहाँहरूले राम्रो गरिरहनु भएको छ, त्यस्तो त मलाई लाग्दैन होइन. तपाईँको आवाजबाट हामी सुदूरपश्चिमै छौँ, सुदूरपश्चिमको भाका देउडा भाका सुन्छौँ. एउटा देउडा, हजुर, देउडा खासै गाउने गरेको छैन, अब हजुरले कुरा उठाइहाल्नु भयो, म प्रयास गर्छु ल. एउटा हिमाल हिउँ पडि गयो, काछै डाँफ्या चरी बसी गयो कलीको माया, नछुटिन्या गरी डोली चढाइ लै जान्या हुसुवातालाई मेरा घर, त मेरो जीवनको साथी सुवा जान माने डर, रूपै रहेछ चन्द्र जसो सुवा रूपै झनै राम्रो, मनले खोज्याका जसो सुवा जोडी मिल्यो हाम्रो, उही चम्पा चम्पा क्या बराउन आया, उही चम्पा उही चम्पा चम्पा क्या बराउन आया, उही चम्पा. तपाईँले निकै मिठो देउडा गीत पनि गाउनुभयो. देउडा गीत आउँदैन भन्नुभएको थियो, निकै मिठो पनि आउँछ, एउटा सानो पनि आउँछ देउडा. हजुर, बासमतीका भात पकाया घरै बसाइ गयो, बासमतीका भात पकाया घरै बसाइ गयो, बाजकलीको जोबन देख्या यो मन रसाइ गयो, सुवा यो मन रसाइ गयो, सररर बसमा चढी जाउँला बाजुरा, सररर बसमा चढी जाउँला बाजुरा, जुगै जान्या माया प्रीति लाउँला हजुर, हो जुगै जान्या माया प्रीति लाउँला हजुर. हस्, अब यति मिठो गीतहरू गाउनुहुन्छ होइन, लोकदोरी पनि आउँछ होइन तपाईँलाई?
लोकदोरी हजुर अलिअलि अद्भुत छेद माछ छ तपाईँसँग लोकदोरी पनि सुनाउने हो हजुर हुन्छ तिमीलाई भेट्न मन लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा यति नै डोरी फुल्ने बेलामा कोदो रोप्नुभयो पछि छुट्यो फुल्ने बेलामा होइन गीत मात्रै हो गीत मात्रै हो हजुर कोदो त रोप्न छोडिसके त मान्छेले पाहाडतिर रोपिन्छ एउटा लोकदोरी मलाई एकदमै मनपर्ने राजु परियार दाई होइन एकदमै आदरणीय व्यक्तित्व म उहाँको गीत गाउन चाहन्छु एउटा न्याउली बारु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो न्याउली बारु डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियौ रुन कहाँ जानु हो तिमीले नै धोका दियौ रुन कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सानीलाई बिर्सान जान्दैन हो बिर्सानीलाई बिर्सान जान्दैन हस् धन्यवाद अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा थुप्रै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला तपाईँको मनमा लागेका प्रतिक्रियाहरू पनि लेख्नुहोला लाइक कमेन्ट सबै गर्नुहोला र अन्तिममा थुप्रै दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ कला क्षेत्रमा लागेका व्यक्तित्वहरूले पनि यति बेला हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ स्वदेश विदेशमा रहेका आम दर्शकलाई अब अहिलेको त दसैँ तिहारको माहौल छ होइन स्वदेश विदेशमा जहाँ बसिरहनु भएको नेपाली दाजुभाइहरूलाई म यो विजयादशमी र शुभ दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु र हजुरहरूको घरमा सुख शान्ति समृद्धि सधैँभरि छाइरहोस् उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु यही मैले तपाईँलाई अन्तिममा प्रश्न गर्न छुटाएको र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ त्यस्तो छुटाउने भएको जस्तो मलाई लाग्दैन ठिक छ हजुर अन्तिममा छुट्दा छुट्दै एउटा छुट्दा छुट्दै कोटो रुप्यो कता बारी हो भने जस्तै एउटा गीत सुन्छौँ लास्टमा अन्तिममा अन्तिममा हुन्छ म अन्तिममा एउटा गीत आधुनिक गीत गाउँछु ल तिमीलाई माया गर्ने अधिकार भए तिमीलाई आफ्नै ठान्ने अधिकार भए म त ज्यानकै बाजी लाउन तयार थिए म त दुनियाँलाई छोड्न तयार थिए तिमी त अर्कैको भइसकी छौ सिन्दुर पोते अर्कैको लाइसकी छौ कसम खाइसकी छौ मन किन मान्दैन खै नसम्झु भने मन किन मान्दैन खै नसम्झेरै बसु भने दर्शकबिन यो भिडियो तपाईँलाई कस्तो लागेको छ जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला कमेन्ट गर्नुहोला यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला उहाँको गायक बन्ने इच्छा छ र धेरै
दर्शकले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, कोही साथीहरू उहाँको आवाज राम्रो लागेमा लगानी समेत गर्न सक्नुहुन्छ र हामीले यो भिडियो देखाएका छौँ र अर्का दिन हामी अर्का कलाकारसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावत बिदा हुन्छु। नमस्ते।